सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज म महाभारतमा के छ निबन्ध सङ्ग्रह अन्तर्गतको 6औं निबन्ध अंशावतार लिएर उपस्थित भएको छु। यो अंशावतार आदि महाभारतको आदि पर्व अन्तर्गत को कथावस्तुलाई आधार मानेर तयार गरिएको हो। अंशावतार भनेको अंश पूर्णावतार त भगवानको हुन्छ र अंशको पनि अवतार हुन्छ। प्रत्येक अंशमा उहाँहरूले अवतार लिनुहुन्छ भन्ने सन्दर्भ यहाँनिर अंशावतारमा चर्चा गर्न खोजिएको छ। अवतार भन्ने बित्तिकै हामीले भगवानले विभिन्न रूप धारण गरी प्रकट हुनु भनेर बुझ्ने गरेका छौँ। उदय हुनु, उत्रनु वा आरम्भ हुनुलाई पनि अवतार नै मानिन्छ। अवतरण गर्नु वा ओर्लने प्रक्रियालाई पनि अवतार शब्दले बुझाउँछ। स्वर्गवासी देवताले पृथ्वीमा अवतरण गर्नुलाई पनि अवतार नै मानिन्छ। पृथ्वीमा देवताहरूको अंशलाई लिएर जन्म लिनु वा प्रकट हुनुलाई अंशावतार भनिन्छ। हामी सबै मान्छेहरू भगवानकै अंशलाई लिएर पृथ्वीमा जन्मिएका हौँ, तर हामीले आफूभित्र भगवानको त्यो अंश छ कि छैन भनेर प्रारम्भिक चिन्तनसम्म गरेका छैनौँ। मनुष्य योनिमा देवताको अंशका रूपमा मात्र होइन, दानव, गन्धर्व, नाग, राक्षस, सिंह, बाघ, हरिण, सर्प, पंक्षी र भूतको अंशका रूपमा पनि जन्म भएको पाइन्छ। दानव राज विप्रचित्ति मनुष्य योनिमा श्रेष्ठ जरासन्धका रूपमा विख्यात भयो। दितिपुत्र हिरण्यकशिपु नै मनुष्यलोकमा शिशुपाल भएर जन्मियो। महान असुर शौरभानुले नै भयङ्कर कर्म गर्ने राजा उग्रसेनका रूपमा जन्म लियो। महादैत्य विरूपाक्षले मनुष्यलोकमा चित्रधर्मा राजाको रूपमा ख्याति प्राप्त गर्यो। चन्द्रहन्ता दैत्य मनुष्य योनिमा स्वामी राजर्षि सुनक भयो। वृत्र नाम गरेको राक्षस नै मनुष्यलोकमा राजर्षि मणिमानका रूपमा नामले प्रसिद्ध भयो। दानवहरूमा महाबली कालनेमी नै उग्रसेन पुत्र कंसका रूपमा विख्यात भयो। देवर्षि बृहस्पतिको अंशका रूपमा अयोनिज भरद्वाज नन्दन द्रोण जन्मिए। तिनै द्रोण सम्पूर्ण धनुर्धारीहरूमा उत्तम र सम्पूर्ण शास्त्रका ज्ञाता पनि थिए। उनको कृति टाढा टाढासम्म फैलिएको थियो र उनी अत्यन्त तेजस्वी थिए। उनी धनुर्वेद र वेद दुवैका सर्वश्रेष्ठ ज्ञाता मानिन्थे। उनले विचित्र कर्म गरेर कुलको मर्यादा बढाउने प्रयास गर्थे। उनकै वंशमा महादेव, यम, काम र क्रोध सम्मिलित अंशद्वारा अश्वत्थामाको जन्म भयो, जुन अश्वत्थामा अत्यन्त पराक्रमी र शत्रु पक्षको संहार गर्ने वीर थिए। महर्षि वशिष्ठको श्राप र इन्द्रको आदेशले गङ्गाजीको गर्भबाट राजा शन्तनुको पुत्र रूपमा अष्टवसुहरूको जन्म भयो। तीमध्ये भीष्म सबैभन्दा कान्छा थिए। परम बुद्धिमान र वेदवेत्ता उनले कौरव वंशलाई निर्भय बनाए। उनले जमदग्निका पुत्र परशुरामसँग युद्ध गरे। रुद्रगणको अंशका रूपमा जन्मिएका ब्रह्मर्षि कृपको पुरुषार्थ असीमित थियो। द्वापरको अंशका रूपमा महारथी राजा शकुनीको जन्म भयो। वायु देवताहरूको अंशका रूपमा वृष्टिवंशी शत्रुमर्दन सात्यकीका साथै द्रुपद, कृतवर्मा र विराट राजाहरू जन्मिए। गन्धर्वराज हंस नै कुरु वंशको वृद्धि गराउने व्यासनन्दन धृतराष्ट्रका रूपमा प्रसिद्ध भए। उनी आमाको दोष र महर्षिको क्रोधका कारण प्रज्ञाचक्षु अर्थात् अन्धो भएर जन्मिएका थिए। उनकै भाइ पाण्डु सप्तधर्ममा तत्पर र पवित्र थिए। सूर्यपुत्र धर्मको अंशका रूपमा नीतिशास्त्री विदुरको जन्म भएको थियो। कलिको अंशका रूपमा दुर्बुद्धिमान र कुरुकुल कलङ्की राजा दुर्योधन जन्मिए। पुलस्त्य कुलका राक्षसहरू नै मनुष्य योनिमा दुर्योधनका दुशासन आदि
100औं भाइ भएर जन्मिए। धृतराष्ट्रका 100औं पुत्रका अतिरिक्त युत्सु भने वैश्य जातीय स्त्रीबाट उत्पन्न भएका थिए। यी सबै पुत्रहरू शूरवीर, युद्धकालमा कुशल, वेदवेत्ता र शास्त्रमा पारङ्गत पनि थिए। शकुनीको सल्लाह अनुसार दुर्योधनले आफ्नी एकमात्र बहिनी दुश्शलाको विवाह सिन्धु देशका राजा जयद्रथका साथमा गरेका थिए। वायुको अंशका रूपमा भीमसेन र देवराज इन्द्रको अंशका रूपमा अर्जुनको जन्म भएको थियो। अश्विनी कुमारको अंशका रूपमा नकुल र सहदेव जन्मिएका थिए। ती दुवैको सम्पूर्ण प्राणीहरूको मनलाई मोहित गर्न सक्ने सामर्थ्य थियो। चन्द्रमा पुत्र वर्षाको अंशका रूपमा अर्जुन पुत्र अभिमन्यु जन्मिएका थिए। अभिमन्युको जन्म हुँदा चन्द्रमाले देवतासँग विशेष अनुरोध गरेका थिए। चन्द्रमाले आफ्नो पुत्र प्राण भन्दा पनि अत्यन्त प्रिय भएकाले धेरै दिनका लागि दिन नसक्ने पृथ्वीमा असुरको वध गर्नु देवताको कार्य भएकाले वर्षा पृथ्वीमा जाने तर धेरै समय नबस्ने नरका साथी नै नारायण भएकाले उनी इन्द्रकै अंशमा पृथ्वीमा अवतरित भएको हुँदा उनको नाम अर्जुन रहने र उनी पाण्डुका प्रतापी पुत्र कहलिने। पृथ्वीमा वर्षा नै उनै पुत्र अर्जुनको पुत्र हुने र बाल्यावस्थामा नै महारथी मानिने। जन्मेर 16 वर्षसम्म पृथ्वीमा रहने। 16औं वर्षमा महाभारतको संग्राम हुने र त्यति बेला नै देवतांशका रूपमा जन्मिएका वीर पुरुषले शत्रुहरूको संहार गर्ने। एक दिन नर अर्थात् अर्जुन र नारायण अर्थात् श्रीकृष्ण उपस्थित नभएका बेलामा शत्रु पक्षले चक्रव्यूहको रचना गरेर देवतासँग युद्ध गर्ने। त्यति बेला नै वर्षाको अंशावतार अभिमन्युले सम्पूर्ण शत्रुलाई विनाश गरी अवैध व्यूहमा घुसेर निर्भय विचरण गर्ने। आधा दिनमै 1/4 शत्रुलाई यमलोक पुर्याइदिने। सन्ध्याकालमा सबै शत्रुको विनाश गरी चन्द्रमामै आएर मिल्ने। त्यही पुत्र नै वंश प्रवर्तक वीरपुत्र हुनेछ, जसले नष्ट भएको भरत कुलको पुनः उद्धार गर्नेछ भनेर चन्द्रमाले गरेको अनुरोधलाई सबै देवताले तथास्तु भनेर चन्द्रमाको पूजा गरेका थिए। यसरी वैशम्पायनको मुखारविन्दबाट आफ्ना पिताका पनि पिताको जन्म रहस्य सुन्दा राजा जनमेजय अत्यन्त प्रसन्न भएका थिए। महारथी धृष्टद्युम्न अग्निका अंशावतार हुन्। शिखण्डी राक्षसको अंशावतारका रूपमा पहिला कन्या भएर जन्मिएको थियो र पछि गएर पुरुष भएको थियो। 5 विश्वदेव गणको अंशका रूपमा द्रौपदीका 5 पुत्रको जन्म भएको थियो। वसुदेवका पिताको नाम सुरसेन थियो। उनी यदुवंशका श्रेष्ठ व्यक्ति थिए। उनबाट पृथा नामक एउटी कन्या जन्मिएकी थिइन्, जसको नाम अद्वितीय थियो। उग्रसेनका फुपूभाइ कुन्तीभोज सन्तानिनी थिए। सुरसेनले कुनै बेला उग्रसेनसँग मैले आफ्नो पहिलो सन्तान तपाईलाई दिनेछु भनेर प्रतिज्ञा गरेका थिए। तदनुसार पहिलो सन्तानका रूपमा जन्मिएकी पुत्री पृथा उग्रसेनलाई सुम्पिएका थिए। पृथाले पितृगृहमा रहँदा ब्राह्मण र अतिथिहरूको सेवा सत्कार गर्ने जिम्मा पाएकी थिइन्। एक दिन दुर्वासा ऋषि अभ्यागत अर्थात् अतिथिका रूपमा घरमा आए र पृथाले उनको यथोचित सेवा सत्कार पनि गरिन्। अत्यन्त प्रसन्न भएर दुर्वासाले प्रयोग विधिसहित पृथालाई मन्त्रदान गरे र यस मन्त्रद्वारा तिमीले जुन जुन देवताको आह्वान गर्नेछौ ती देवताको कृपा प्रसादद्वारा तिमीले पुत्र उत्पन्न गर्नेछौ भने त्यो सुनेर कुतूहलता बस पृथाले सर्वप्रथम सूर्यको आह्वान गरिन्। फलस्वरूप सूर्य भगवानले कुन्तीका पेटमा गर्भ स्थापित गरे र त्यस गर्भबाट कुन्तीले एउटा पुत्र जन्माइन्। आमा बुबा र बन्धु बान्धवको डरले गर्दा उनले बाकसमा राखेर पुत्रलाई नदीमा छाडिदिन्। अधिरथ नामक माझीले पहिले आएर त्यसलाई आफ्नी पत्नी राधाका काखमा राखिदिए। दुवै दम्पतिले त्यस बालकको नाम वसुसेन राखिदिएका थिए। त्यो बालक सम्पूर्ण शास्त्र विद्या र शस्त्र विद्यामा समेत पारङ्गत भएको थियो, जुन पछि गएर उनको नाम कर्ण राखियो र उनको नाम सुरुको नाम चाहिँ वसुसेन थियो। एक दिन इन्द्रले ब्राह्मणको भेष धारण गरेर वसुसेनसँग दुवै कुण्डल र शरीरबाट उत्पन्न भएको कवच मागे अनुसारको चिज पाएपछि प्रसन्न भएर इन्द्रले वसुसेनलाई एउटा शक्ति प्रदान गरे। तिमीले जसमाथि यो शक्ति प्रयोग गर्छौ त्यसको निश्चय नै मृत्यु हुनेछ। पहिला कर्णको नाम वसुसेन थियो,
पछि कवच र कुण्डल कुण्डल काटेर इन्द्रलाई दिएका कारण उनको नाम वैकर्तन रह्यो। कवच धारण गरेर जन्मिएका कारण उनको नाम कर्ण उनी कर्ण नामले विख्यात भए। दुर्योधनका मन्त्री रहेका कर्ण साक्षात् सूर्यदेवका सर्वोत्तम अंश मानिन्छन्। भगवान नारायणको अंशका रूपमा पृथ्वीलोकमा श्रीकृष्णको अंश जन्म भएको हो। बलराम शेषनागका अंश हुन् भने प्रद्युम्न सनतकुमारका अंश हुन्। इन्द्रको आदेशबाट पृथ्वीमा उत्पन्न भएका 16,000 देवी वा अप्सराहरू श्रीकृष्णका पत्नी हुन्। लक्ष्मीको अंशका रूपमा रुक्मिणीको जन्म भएको भने शचीको अंशका रूपमा द्रौपदी जन्मिएकी हुन्। सिद्धि र धृति नै मनुष्यलोकमा कुन्ती र माद्री भएर जन्मिए। हामीले भगवान मानेर पुज्ने गरेका श्रीकृष्ण पनि भगवानकै अंशावतारका रूपमा यस लोकमा मान्छे भएरै जन्मिएका रहेछन्। राम्रो काम गरेकाले श्रीकृष्णलाई सबैले भगवान मानेर पुज्ने गरेका रहेछन्। जुनसुकै आफूभित्र देवता वा दानव कुन अंश विद्यमान छ भनेर गम्भीर चिन्तन गरी दानवको अंश त्यागी आफूमा देवताको अंश भित्राउनेतर्फ अग्रसर हुनु अपरिहार्य छ। यो महाभारतको आदि पर्वसँग सम्बद्ध अंशावतार नामक यो 6औं निबन्ध यति नै रह्यो। र हामी सबै भगवानका अंश छौँ। हामीले त्यो अंशलाई चिनेर हामीले नकारात्मक प्रवृत्तिहरूलाई क्रमशः छाड्दै जानुपर्छ। अंशलाई चिन्न सक्नु, देवांशलाई सदंशलाई चिन्न सकेर अगाडि बढ्न सक्नुमा नै जीवनको सफलता छ। यो निबन्ध सुनेर हेरेर जसलाई प्रतिक्रिया व्यक्त गर्ने इच्छा जागेको छ उहाँहरूले लिखित प्रतिक्रिया व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।